हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईको अगाडि अर्को मज्जाको DJI को प्रोडक्ट लिएर आएको छु यो हो Osmo मोबाइल 6 जसमा तपाईले के गर्न सक्नुहुन्छ धेरै कुरा गर्न सक्नुहुन्छ जसको बारेमा आज तपाईको कुरा गर्दै छु म यो देख्नु भइरहेको के हो Osmo मोबाइल 6 एउटा तपाईले एक्टिभ ट्र्याक गर्न सक्नुहुन्छ जेस्चर छ यसमा त्यस्तै यसमा चाहिँ स्पेइङ शट पनि लिन मिल्छ भने टाइम ल्याप्सको कुरै नगर्नुस् त्यो देखि बाइक अर्को गजब कुरा ठ्याक्क तपाईले उठाउन सक्नुहुन्छ र यसको सबैभन्दा मज्जाको कुरा चाहिँ मलाई के लाग्यो भने यो एकदम हल्का भन्दा हल्का छ त्यो पनि एक्सटेन्सन रड निकाल्न मिल्छ र यसलाई फोल्ड गरेर हामीले जहाँ पनि जुन पकेटमा पनि राखेर हिँड्न सक्छौं यसको मजा के भने तपाई जहाँ जाँदा पनि लिएर जान सक्नुभयो कहिले पनि आफ्ना मिठा मिठा पलहरु तपाईबाट मिस हुन सक्दैन किनभने यस्तो मजाको गिम्बल तपाईको साथमा छ भने र यो गिम्बललाई चाहिँ हामीले मज्जाले DJI को एप DJI मिमो एपमा कनेक्ट गर्न सक्छौं त्यो गरेपछि यसमा त झन् फिचर टन्नै छ र यति मज्जाले एक्सटेन्सन रड तानेर हिँड्दाखेरि पनि यहाँ तपाईले मज्जासँगले आफ्नो हातबाट कन्ट्रोल यसलाई गर्न सक्नुहुन्छ तपाईको पोर्ट जुन कन्ट्रोल गर्ने पोर्टहरुमा केही कमी आउँदैन सबैभन्दा मजा लागेको कुरा के भने मैले अहिले एक्टिभ ट्र्याक मैले यहाँ चलाइरहेको छु र यसको मजा के तपाईलाई थाहा छ म एक्लै भएर पनि मेरो आफ्नो भिडियो बनाउन सक्छु नाचेको पनि हुन्छ नि अहिले पुरा टिकटकमा भाइरल भएको चीज गर्छ नि कसैले पनि सहायता दिनु पर्दैन ठ्याक हेर्नुस् कस्तो मजाले यो चाहिँ दामी लाग्यो मलाई र यो एपको कन्ट्रोलबाट जुन हामीले फोनमा क्यामेराको कन्ट्रोल जे पाउँथ्यौ त्यो सबै मजाले चलाउन सक्छ यसमा हाइपर ल्याप्स टाइम ल्याप्स स्लो मोसन त्यस्तै तपाईले चाहिँ एकदम डाइनामिक जुम त्यस्तै हामीले चाहिँ पोर्ट्रेट फोटो र भिडियो चाहिँ हामीले मजाले यही ठाउँबाट कन्ट्रोल गरेर चलाउन सक्छौं र त्यस्तै अर्को पानोरामिक फोटो खिच्दा झन् मजा आउँछ जसलाई चाहिँ मैले ट्याक्क क्लिक गर्दै भने हेर्नुस् कस्तो मजाले आफै मजाले घुमी अर्कोतिर पनि घुम्छ र मजाले सबै जोडेर अब हामीलाई दामी फोटो बनाइदिन्छ ल हेर्नुस् र यो गिम्बलमा हेर्नुहुन्छ भने माथिपट्टि हरियो बोले छ यसको मतलब गिम्बल ओके कन्डिसनमा छ त्यस्तै तलपट्टि हेर्नुहुन्छ भने यहाँ चाहिँ ब्याट्रीको इन्डिकेटर छ ब्याट्रीको इन्डिकेटरमा पनि तपाईले हेर्नुहुन्छ भने यो चाहिँ अलिक हल्का पहेँलो छ यसको मतलब यसमा फुल चार्ज छ भने हरियो 80% भन्दा मुनि छ भने तपाईको पहेँलो र तपाईको 20% मा आइसक्यो भने रातो रङको बत्ती यसमा बल्छ र यहाँ हेर्नुहुन्छ भने तपाईले चारवटा प्रिसेट कन्ट्रोल पाउनुहुन्छ जसको लागि चाहिँ मोड हामीले यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ जस्तै यसमा चाहिँ हामीले चाहिँ फलो मोडमा त्यस्तै टिल लकमा त्यस्तै FPV र स्पिन मोडमा पनि हामीले यसबाट यहीबाट कन्ट्रोल गरेर चलाउन सक्छौं त्यस्तै तपाईले गिम्बलमा रातो बटन देख्नुहुन्छ यो रातो बटन तपाईले अहिले भिडियो मोडमा थिच्नु भने हाम्रो भिडियो रेकर्ड स्टार्ट हुन्छ त्यस्तै फेरि प्रेस गर्नु भने रेकर्ड अफ हुन्छ त्यस्तै यो मुनिपट्टि तपाईले हेर्नु भएको छ गोलो गोलो यस्तो खालको बटन पनि तपाईले देख्नुहुन्छ यसलाई तपाईले एकचोटी थिच्नु भने यो के हुन्छ नि क्यामेरा स्विच हुन्छ अब हाम्रो क्यामेरा के भयो भने अघि तपाईको फ्रन्ट क्यामेरा युज भएको थिएन अब ब्याक क्यामेरा युज भयो फेरि मैले यसलाई थिच्दै फेरि हाम्रो फ्रन्ट क्यामेरा युज भयो अघि 1 गरेको थिएँ नि अब डबल क्लिक गर्यो भने के हुन्छ तपाईको भर्टिकल आउँछ जसबाट तपाई टिकटक भिडियोहरु इन्स्टाग्राम पोस्टको लागि दामी त्यो पनि हैन अलि फेसबुकमा रिल आएको छ त्यो रिलमा पनि तपाईले भिडियो यसरी निकाल्न सक्नुहुन्छ त्यस्तै फेरि मैले डबल गरे भने के हुन्छ फेरि हरिजन्टल राम्रो युट्युब भिडियो बनाउनलाई फेरि आइहाल्यो राम्रो फ्रेम त्यस्तै अब यसलाई म 3 चोटी गर्छु तपाईको फोटो मोडमा गयो फेरि मैले 3 चोटी गरे यसलाई फेरि भिडियो मोडमा गयो पछि सजिलैसँग हामीले फोनको स्क्रिन टच नगरिकन हामीले के गर्न सक्छौं यही कन्ट्रोलबाट यसलाई कन्ट्रोल गर्न सक्छौं कति मजाले अब आयो अर्को मजाको पार्टमा अब हामी त्यस्तै तपाईले अर्को पनि बटन देख्नुहुन्छ जसलाई चाहिँ हामी डाइनामिक जुम पनि भन्छौं जसलाई हामीले घुमायो भने जुम पनि हुन्छ फेरि प्रेस गरेर फेरि यसलाई घुमायो भने के हुन्छ तपाईलाई थाहा छ फोकसलाई मिलाउन पनि मिल्छ र सबैभन्दा पहिला हामीले यहाँ हेर्नुको फलो मोड हो फलो मोड भनेपछि तपाईले फिक्स एंगल जहाँ छ जसलाई फलो गर्नुहुन्छ त्यसको अब्जेक्टलाई चाहिँ तपाईले यसलाई मजाले ट्र्याक गरेर तपाईले भिडियो खिच्न सक्नुहुन्छ त्यसपछि अर्को आउँछ हाम्रो टिल लक जसमा चाहिँ हामीले हाम्रो क्यामेरा त्यही हुन्छ हामी जतिसुकै गिम्बल घुमाए पनि देख्नुभयो त्यहीको त्यही हुन्छ यी पोजिसन त्यही हुन्छ त्यस्तै अर्को हाम्रो चाहिँ FPV मोड जुनमा चाहिँ हामीले लराक लुरुक जे भएर पनि जस्तोसुकै भए पनि जस्तो एंगलमा कुदेको छ एकदमै र्यान्डम पाराको यसले भिडियो खिचिन्छ त्यो पनि सफ्ट तरिकाले र अर्को आउँछ हाम्रो स्पिन मोड फेरि क्लिक गरेर हामीले चाहिँ यसलाई मजाले रोटेट गरेर यसरी भिडियो खिच्न सक्छौं कहिलेकाहीँ हामीले घुमाएको भिडियो खिच्नु पर्यो भने यसरी खिच्न सक्छौं हामीले त्यस्तै तपाईले यहाँ अर्को ट्रिगर पनि देख्नुहुन्छ यो ट्रिगरले के गर्छ त भनेपछि तपाई एकदम भिडियो खिचिराख्नु भएको छ तर तपाई कतैतिर आउट हुन खोज्नुभयो तर तपाईले भिडियो सब्जेक्ट खिचिराख्नु पर्ने छ भने ट्रिगरलाई थिचिराख्नु भने यसले भिडियो त्यहाँ खिचिरा हुन्छ फ्रेमलाई लक गरिदिरा हुन्छ र यो गिम्बल हेरे हिँड्न एकदमै सजिलो छ हामीले फोन सट्टै निकाल्न सक्छौं फोन आयो भने यसरी मजाले कुरा गर्न सक्यो यो आफै स्ट्यान्ड बाइमा जान्छ त्यस्तै हामीले यसलाई पकेटमा लिएर हिँड्न जानु पर्यो भने यसलाई चाहिँ एकदम सजिलो छ मजाले हाम्रो पकेटमा अटिहाल्छ हो
र यहाँनिर हेर्नुहुन्छ भने यहाँ टाइप्सबाट चार्ज गर्ने पोर्ट भेट्नुहुन्छ र यसलाई फुल चार्ज गरेपछि यसलाई तपाईँले 6.5 घण्टासम्म मजाले चलाउन सक्नुहुन्छ र यसमा ब्याट्रीको पावर कुरा गर्नु त 1000 mAh को ब्याट्री यसमा राखिएको छ र हाम्रो फोनलाई मजाले ट्याप पारेर माउन्ट गर्न सक्छौँ किनभने यसमा म्याग्नेटिक माउन्ट छ र यसलाई सजिलोसँगले हामीले निकालेर राख्न पनि सक्छौँ र यसलाई हामीले राखिसकेपछि मजाले भिडियो खिच्न सक्छौँ। यसको मजा के तपाईँलाई थाहा छ? तपाईँको फोनमा त पहिलेदेखि नै स्टेबलाइजर हुन्छ, तर पनि यो किन चाहियो त? किन चाहियो भने यसमा अझ 3 एक्सिस गिम्बल सेटिङ छ जसले गर्दाखेरि तपाईँले खिच्ने जुन भिडियो छ फोनमा भएको स्टेबलाइजरलाई प्लस यसले गर्छ र राम्रो भन्दा राम्रो भिडियो आउँछ। र यस्तो मजाको गिम्बल तपाईँलाई देखेपछि पक्का पनि यसको पैसा कति जस्तो लाग्छ भने यसको दाम चाहिँ नेपालमा 26,500 रुपियाँ, 1 वर्षको वारेन्टी सहित ब्याट्री तपाईँले पाउनुहुन्छ, जसको लिङ्क मैले तल यो भिडियोको तल राखिदिएको छु। अब यो किन चाहियो त? तपाईँ कति धेरै ट्राभल गर्नुहुन्छ होला, कता कता घुम्नुहुन्छ होला, कस्तो दामी दामी इभेन्टहरू आउँछन् होला र घरमा सानोतिनो प्रोग्राम त जसको पनि हुन्छ, ती माथि पनि अहिले झन् बिहाको सिजन प्रशस्त मात्रामा छ, पनि यस्तो बेलामा तपाईँले कोही क्यामेराम्यान पाउनु भएन, एकदम सर्टेज छ, महँगो पर्न गयो भने एउटा गिम्बल लिनुभयो भने तपाईँले मजासँगले आफ्नो इभेन्टको भिडियो लिन सक्नुहुन्छ, आफ्नो मेमोरीलाई मजासँग स्टेबलाइजरबाट कैद गर्न सक्नुहुन्छ। यसको मजा नै त्यही हो। र यो त थियो तपाईँलाई DJI को ओस्मो मोबाइल सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियोको लागि फेरि प्रतिज्ञा दिनु चाहिँ नभुल्नुहोला कस्तो खालको भिडियो तपाईँलाई चाहिन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। यदि तपाईँले च्यानल सब्स्क्राइब गर्नुहुन्छ सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै बाई बाई, नमस्ते।